नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। बुद्धले 6औं शताब्दीतिर झुटो नबोल भने, किनभने त्यहाँ झुटो बढी बोलिन्थ्यो होला सायद। 7औं शताब्दीमा चिनिया यात्री हुयान स्याङले नेपालको भ्रमण गरेपछि आफ्नो यात्रा संस्मरणमा लेखे, यहाँका मान्छे झुटो बोल्छन्। झुटो बोल्ने, भ्रममा पार्ने पर्ने सायद हाम्रो नियति जस्तै छ। अनि नेताहरूले झुटो बोलेनन् भने, हामीले पनि सुन्न पाएनौँ भने खल्लो लाग्ने जस्तो, अथवा जो झुटो बोल्दैन त्यसलाई हामीले नेता पनि सायद मान्दैनौँ, अथवा नेता हुनको निम्ति प्रतिकूल चरित्र प्रवृत्ति भयो भने मात्रै मान्ने, उठाउने, पठाउने सायद हाम्रो पनि त्यस्तो खालको नियति र हाम्रो एउटा निरन्तरको प्रवृत्ति त्यस्तो छ सायद। अब हामी सबैले, चाहे नेता हौँ चाहे जनता हौँ, ऐनामा हेर्ने, अनुहार सफा गर्ने र सबै किसिमका नराम्रा र बेठिक कुराहरूलाई सच्याउने, कसौटीमा अथवा कसीमा घोटिने सबैले गर्न जरुरी छ। यो ढिला भइसकेको अवस्था छ। यो भएन भन्दा भन्दै धेरै कुरा घर्किसकेको, बिग्रिसकेको अवस्था छ। आज हाम्रो सिधा प्रश्नको कसौटीमा रविन्द्र मिश्र, विवेकशील साझाका अध्यक्ष हुनुहुन्छ। आउनु सुरु गरौँ सिधा प्रश्न। रविन्द्र मिश्रजी, कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद राज। सिधा प्रश्न सुरु गर्नुभन्दा अगाडि अलिकति इन्फर्मल कुरा गर्नु लाग्यो। तपाईँ त्यो कुर्सीमा बसेर धेरै अन्तर्वार्ता गर्नुभएको अनुभव छ। अहिले नेताको रूपमा अन्तर्वार्ता दिँदै गर्नुभएको छ। अलिकति भिन्नता, त्यो कोण हुन्छ नि, हेर्ने कोण, यसले यस्तो प्रश्न गरिदिए हुन्थ्यो, मैले यस्तो प्रश्न गर्न पाए हुन्थ्यो भन्ने दुईटाको बिचको विरोधाभास अथवा फरक कस्तो अनुभव गर्नुभएको? यस्तो केही छैन। त्यो प्रश्न गर्दाखेरि चाहिँ अलिकति पोइन्टेड, छोटो छोटो ट्वाक ट्वाक गरिदियो हुन्थ्यो जस्तो लाग्छ, जुन तपाईँले गर्नुहुन्छ भन्ने मेरो अपेक्षा छ। तपाईँले कतिको तितो, जस्तै यो कुर्सीमा बस्दाखेरि अलिकति तिखै प्रश्न गर्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो होला हिजो, आज चाहिँ त्यस्तो नगर्दै हुन्थ्यो भन्ने लाग्छ लाग्दैन? होइन, तिखै प्रश्न पाए हुन्थ्यो जस्तो लाग्छ। हो है। तर त्यो तथ्यको आधारमा आधारित हुनु पर्यो। नेपालको जस्तो त्यो राजनीतिक पूर्वाग्रहले पूर्ण हुनु भएन। नेताहरूले कति पोइन्टेड जवाफ दिन्छन् तपाईँको सन्दर्भ बाहेक, तपाईँको अनुभवको हिसाबले कति दिन्छन्? कति दिनेहरू पनि छन्। अब बोल्नै कचमच हुने, त्यो जवाफै दिन नसक्ने पनि ठुला ठुला नेताहरू पनि छन्। उत्तरदायी फिल गर्ने नेतृत्व तपाईँले को पालामा कति पाउनुभयो, अहिले कति छ तपाईँलाई के लाग्छ चाहिँ? होइन, जिम्मेवारी बोध गर्ने नेता नभएको होइन, उत्तरदायित्व बोध गर्ने नेता नभएको होइन, तर ती नेताहरू चाहिँ आम रूपमा समग्रतामा भन्नुपर्दाखेरि नेतृत्वमा आउन सकेका छैनन्। त्यसै भएर हामीले त्यसका लागि जनता चाहिँ जिम्मेवार छन् भन्ने पनि तपाईँलाई लाग्छ? त्यो त मैले भन्दै आएकै कुरा हो। जब नागरिकको मन र मत परिवर्तन हुन्छ अनि मात्रै देश परिवर्तन हुन्छ। यसमा म त एउटा कुरा थपिदिइहाल्नु तपाईँलाई। म पत्रकार हुँदाखेरि कहिलेकाहीँ बिहानै ठुला नेताहरूको घरमा पुग्थेँ। घरमा पुग्दा त्यहाँ मैले व्यापारी पनि देख्थेँ, त्यहाँ मैले नेपाल सरकारका वरिष्ठ अधिकारीहरू पनि देख्थेँ, त्यहाँ मैले प्रहरीका मान्छे पनि देख्थेँ, होइन? त्यहाँ मैले यो देशको बाहिर बाहिर तपाईँको भ्रष्टाचारको विरुद्ध ठुल्ठुला भाषण गर्ने, आदर्शका कुराहरूको बारेमा कार्यशाला गोष्ठी गर्ने प्राज्ञिक बौद्धिक व्यक्तित्वहरू पनि देख्थेँ। त्यसो हुनाले अख्तियारको दुरुपयोग नेताहरूबाट मात्रै भएको छैन। त्यस्ता नेताहरूको ढोकामा ढकढकाएर बाहिर आएर आदर्श छाँट्ने व्यवसायी, पत्रकार, पेशाकर्मी, नेपाल सरकारका वरिष्ठ अधिकारीहरू, प्रहरीहरू अनि प्राज्ञिक बौद्धिक भनिएका व्यक्तित्वहरू, जो कोही आयोगमा आयुक्त बन्न, प्रमुख आयुक्त बन्न, राजदूत बन्न, विभिन्न किसिमको नियुक्ति पाउन अथवा विभिन्न किसिमको ठेक्कापट्टा पाउन अख्तियार दुरुपयोग गरिदेऊ भनेर नेताको ढोका ढोकामा जान्छन्। तिनीहरू नेताहरूभन्दा यो देशको दुर्दशाको लागि तिनीहरू अझ बढी जिम्मेवार छन्। नेताको हिसाबले प्रवचन वा पण्डिताइ गर्न पाए हुन्थ्यो, अनि धेरै कसीमा नउत्रिए पनि एक खालको मानिदिए हुन्थ्यो, जनतालाई मेरो कुरा सुनिदिए हुन्थ्यो भन्ने चाहिँ कतिको लाग्दो रहेछ नेता भएपछि चाहिँ? त्यस्तो होइन। अब हेर्नुहोस्, हाम्रो समाजको चरित्रले गर्दाखेरि होइन,
आम रूपमा हामीले उठाएका विषयहरू जनतासम्म पुर्याउन, उहाँहरूको मन जित्न धेरै कठिन छ, त्यो हामीलाई थाहा छ। तर हामीले उठाएका मुद्दाहरू मुद्दा छैन भनेर हामीलाई भन्छन् नि। हामीले उठाएका मुद्दाहरू सुशासन र जनतालाई सेवा प्रवाह गर्नको लागि जुन जोड दिएर हामीले उठाएका छौँ त्यो कुनै पनि पार्टीले गरेको छैन। म तपाईँलाई भनौँ, जतिसुकै असल नेता भए पनि कर्मचारी युनियन भङ्ग नगरिकन, सरकारी वेतनधारीको युनियनबाजी भङ्ग नगरिकन कुन चाहिँ असल नेताले यो देशमा डेलिभर गर्न सक्छ? तपाईँ अहिले नेता भइसके पछाडि अहिले सत्ता शक्तिमा जानको निम्ति गरिने आम नेताहरूले गर्ने टिकदम ट्रिक भन्छौँ नि हामी, अनि भिड जता जान्छ त्यसको अगाडि बस्ने, हावाको जता चल्छ जता मलको उतै ढल्को, त्यस्तो खालको गर्नुपर्ने रहेछ भन्ने अनुभव अनुभूति अथवा मैले कम्प्रोमाइज गर्ने परिस्थितिमा मैले पनि अनुभूत गरेको छु भन्ने त्यस्तो फिल गर्नुभएको छ कि छैन? के छ? होइन, भिड जता बहन्छ त्यता बहने होइन नेताले। तर नेताले दुईटा किसिमका परिस्थितिहरूको सामना गर्नु पर्न सक्छ। एउटा चाहिँ आम जनताको भावना के छ, होइन, त्यो इङ्ग्लिसमा तपाईँको फिलिङ द पल्स अफ द पिपल भनेर भन्छ नि, होइन। आम जनताको भावना के छ भन्ने कुरा बोध नगरिकन विशेष परिस्थितिहरूमा तपाईँले आफ्ना एजेन्डाहरू घचाडेर लागू गर्न खोज्नुभयो भने कालान्तरमा त्यसले ब्याकफायर गर्छ। हो, त्यसो हुनाले आम जनताको भावना सम्बोधन गर्नुपर्ने हुन्छ, अनुभूत गर्नुपर्ने हुन्छ, त्यो भिडसँग बहेको होइन। तर कहिलेकाहीँ आम जनताको भावनाभन्दा विपरीत पनि नेताले हिँड्नुपर्ने हुन्छ। अहिले मैले मार्ग परिवर्तन विचारभन्दा माथि दस्तावेज जुन लिएर आएँ त्यसमा आम समग्रतामा आम जनताको भावना सम्बोधन गर्ने प्रयास पनि गरेको छु। तर साथसाथमा यहाँको बौद्धिक जमात, यहाँको प्राज्ञिक जमात, यहाँको मिडिया, यहाँको नागरिक समाजको अधिकांश, सबै भन्दिनँ, अधिकांशले मलाई प्रतिगमनको बिल्ला लगाइदिन्छन् र मलाई खेद्छन् भन्ने बोध हुँदाहुँदै त्यो भिड जता बहेको छ त्यसको विपरीत पनि म हिँडेको छु। हस्, अब तपाईँले यसमा करिब क्लियर गर्नुभयो। हिजो तपाईँले पार्टी सुरुवात गर्दाखेरि अथवा राजनीतिमा तपाईँहरू आउँदै गर्दा, त्यो चाहे त्यो विवेकशीलको पृष्ठभूमि होस्, तपाईँहरूको पृष्ठभूमि होस्, अवस्था परिवर्तन गर्ने हो, बारम्बार व्यवस्था परिवर्तन, खालि यो भएन त्यो भएन भन्ने गुनासा मात्रै, खालि यो चाहिँ यो खालि आन्दोलनको भिडको मानसिकताबाट मात्रै जानु हुँदैन भनेर सुरुवात गर्नुभएको थियो। आज तपाईँ व्यवस्था परिवर्तनको अवस्थामा पुगेँ भनेर भन्दै हुनुहुन्छ, किनभने गजबको प्रश्न, फ्याक्ट तपाईँले चेन्ज भएको अवस्था मैले महसुस गरेँ भन्नुभएको छ। अहिले कसरी तथ्यमा परिवर्तन, फ्याक्टमा चेन्ज भयो, त्यस कारण म चेन्ज भएँ भनेर भनिरहनु भएको छ। तपाईँले के चाहिँ तथ्यमा परिवर्तन भएको तपाईँले एकदम राम्रो प्रश्न सोधिदिनु भयो। राजनीति सुरु गर्दाखेरि मलाई यद्यपि केही आशंकाहरू थिए, जस्ता किसिमका परिवर्तनहरू आए ती बारेमा यो देशलाई 25 वर्ष पछिको ऐनामा राखेर हेर्दा यो देशको स्वरूप कस्तो होला अहिलेको बाटोबाट भन्ने कुरामा मेरा प्रश्नहरू थिए, ती बारेमा मैले लेखेको पनि छु। तर सुरु गर्ने बेलामा कसरी सुरु गरियो भने, होइन यो व्यवस्था धेरै परिवर्तन भयो, अब यसैबाट अवस्था पनि परिवर्तन गर्न सकिन्छ भने त ठिकै छ, किनभने संसारमा तपाईँको विभिन्न प्रकृतिका व्यवस्था भएका देशहरूले पनि विकास समृद्धि त गरेकै छ भन्ने नै दृष्टिकोण लिएर हिँडेको हो। तर यो बीचमा देखियो त के भने, त्यो पहिलाको 25 वर्ष होइन, 22-25 वर्ष जुन किसिमको राजनीतिक चरित्र देखिएको थियो त्यो चरित्रमा रत्ति पनि परिवर्तन आएको तपाईँले महसुस गर्नुभएको छैन नि। त्यो चरित्रमा परिवर्तन आएको छ, भ्रष्टतामा कमी आयो। चरित्र भनेको व्यवस्थाले परिवर्तन गर्ने कुरा त होइन रहेछ। होइन, हेर्नुहोस् है, भ्रष्टतामा कमी आएको छैन। हो, नेताहरूले यो देशको स्वाभिमान स्खलित बनाउनको लागि जस्तो किसिमको आचरण देखाएका छन्, जसरी राजदूतहरूले आएर जसरी उनीहरूको अगाडि मानिलियौँ उनीहरूभन्दा पनि ठुला पदाधिकारी हौँ भने जसरी गफ गर्छन्, जसरी विदेशी गुप्तचर संस्थाको प्रमुख आएर प्रधानमन्त्रीलाई थर्काएर जान्छन्, जसरी केही प्रधानमन्त्रीहरू होली वाइनमा नुहाउँछन्, होइन, जसरी परराष्ट्र मन्त्रालयलाई बाइपास गर्छन्, यो देशको त्यो
स्वाधीनता तपाईँको सार्वभौम सत्ता सम्मानमा केही सुधार आछ? छैन, अझै छेकै भएका छ। यो देशमा जातीय क्षेत्रीय धार्मिक रूपमा नयाँ परिवर्तनबाट जुन सौहार्दता अपेक्षा गरिएको थियो त्यो अपेक्षा अनुरूप भएको छ कि छन् त्यहाँ मसिना मसिना चिरा परेर मान्छेहरूमा असन्तुष्टि बढ्दै गएको छ। तपाईँले संस्कारमा अथवा प्रवृत्तिमा बढ्ता जोड दिनुभयो, फ्याक्टमा ठ्याक्कै डिफरेन्सेस के देख्नुभयो कि व्यवस्थै परिवर्तन गर्नुपर्ने फ्याक्ट यो आयो भनेर? त्यही त भनिरहेको छु। अहिले तपाईँलाई दिइरा बुदाहरू त्यही नै हो, केही परिवर्तन भएको छैन। अब सङ्घीयताको तपाईँ कुरा गरौँ, फ्याक्ट्समा चेन्ज कसरी भयो भन्दा सङ्घीयताले यो देशमा 7 वटा प्रदेश बनाइदियो। यो प्रदेशहरूले राम्रोसँग फङ्सन गरेको भए सङ्घीयतामाथि प्रश्न उठ्थ्यो? उठ्दैन थियो। फ्याक्ट चेन्ज भएको भने यही हो, प्रश्न उठ्दैन थियो। अब राम्रोसँग फङ्सन नगर्दा के भयो त? हेर्नुहोस् है, आर्थिक वित्तीय रूपमा 2% मात्रै राजस्व सङ्कलन गर्ने प्रदेशले 20% खर्च गर्ने भयो हो। तपाईँको देशमा 37 हजार जुन स्थानीय निकायका पदाधिकारीहरू छन्, सामान्यतया स्थानीय निकायका पदाधिकारीहरू तलब नलिकन समाजसेवी भएर काम गर्नु पर्थ्यो। उनीहरूले तलब लिएर काम गर्दाखेरि अरबौं रुपियाँ जाने भयो। प्रदेश स्तरमा जति पनि सांसदहरू छन् र त्यसको लागि आयोगदेखि लिएर सारा कुरा जे जति खर्च हुन्छ त्यो ठ्याक्कै गएर स्थानीय निकायसँग ओभरल्याप गरिरहेछ। त्यसका अधिकारहरू 1-2 वटा अधिकार बाहेक सबै ओभरल्याप गरिरहेछ। त्यो चाहिन्थ्यो त? त्यो चाहिँदैन थियो। अनि त्यसमा राजनीतिक रूपमा के माग भइरहेछ? जातीय संहिता चाहियो भन्ने आवाज त अझै छ। आवाज नै त के बन्द हुन्थ्यो र भने आवाज कुन स्केलको भन्नुहोस् न तपाईँ? त्यो त उकेर लगाउने बेला त्यसलाई त उकाइने हो नि। त्यति मात्रै होइन, आत्मनिर्णयको अधिकार सहितको संहिताको माग हिजो भनियो, बरु आजकल मत्थर भएको भन्ने देखिन्छ। तपाईँले त्यसलाई फ्याक्टमा अझै बढेर गयो भने ठान्नुहुन्छ तपाईँ? राजुजी, यो तपाईँले मत्थर भएका कुराहरू कस्तो हुन्छन् भने जब सङ्कटमा पर्छ त्यो बेलामा त्यसलाई उचालिने हो। नाकाबन्दीको बेलामा उचालियो नि धेरै कुरा, होइन? 62-63 आन्दोलनको तुलनामा अहिले त मत्थर भएको, अझ सम्हालिँदै गएको, सङ्लिँदै गएको जस्तो हामीले देख्छौँ। तपाईँले होइन यो त बिग्रिँदै गएको, विद्वेष फैलिँदै गएको भने जस्तो देख्ने आधार छ भने त्यो आधार अथवा उदाहरण के हो भन्नु खोजेँ मैले। त्यही त म भन्दैछु त। जस्तो लुम्बिनी र गण्डकी प्रदेशको बीचमा पानीको नदीको विषयलाई लिएर केही विवाद भयो, यो त सुरुवात मात्र हो। मैले भने जातीय संहिताको जुन माग भएको छ, त्यसपछि तपाईँको आत्मनिर्णयको अधिकार सहितको संहिताको जुन माग भएको छ त्यो बिग्रिने कहानी। तपाईँ बिग्रिसकेपछि त सम्हाल्नै सक्नुहुन्न नि। सुडानले सम्हाल्न सक्यो, तपाईँको इथियोपियाले सम्हाल्न सक्यो। अनुमानका आधारमा गर्ने हो र भोलि यस्तो होला भन्ने हिसाबले अहिले नै तपाईँ डिटोरेसन अथवा त्यो अधोगतिको देशको हेर्नुहोस् है, देशको नेतृत्व गर्ने भएपछि गर्ने लक्ष्य राख्ने हो भने 25 वर्ष पछिलाई पनि तपाईँले हेर्न सक्नु भएन भनेदेखि तपाईँ खाल्डोमा पर्नुहुन्छ। तपाईँले सोधेको बुझेको त्यो फ्याक्टबाट उनीहरूलाई पनि लागिसक्यो कि मैले उठाएको कुरा ठिक हो भन्ने लागेको अवस्था हो अथवा होइन, मलाई लाग्छ त्यस्तो बिग्रिँदै जान सक्छ भन्ने हिसाबले। यो देशमा अहिले संघीयताको विरुद्ध ठुलो जनमत छ भन्ने कुरा तपाईँलाई लाग्दैन? ती सबै के गलतै मान्छे हुन्? होइन, व्यक्तिगत रूपमा त मलाई पनि त्यस्तो लाग्छ त्यसका सन्दर्भमा चाहिँ संघीयताका सन्दर्भमा। तर फ्याक्टकै हिसाबले, तथ्यका हिसाबले मैले प्रस्तुत गरिराखेको तथ्यलाई तपाईँले तथ्य राख्नु भएको छैन। यसले यो देशलाई टुक्राउँदैछ, बिगार्दैछ, खत्तम गर्दैछ भन्ने कुरा यो खर्च बढी भयो अथवा खर्च त मैले यस्तो कुराले मात्रै भन्नु मिल्छ र? वित्तीय कुराबाट गरेँ। प्रशासनिक रूपबाट संहिता आवश्यक छ। यदि मानिलिउँ प्रदेश छैन भनेदेखि तपाईँको प्रशासनिक रूपमा जनतालाई सेवा प्रवाह गर्न केले रोकेको छ? त्यति त भइहाल्यो। अब यो आन्तरिक विषयलाई मैले संहिताको विषयमा भू राजनीतिसँग जोड्ने गरेको छु र भू राजनीतिसँग नजोडिकन संहिताको विषयलाई तपाईँले छोड्नुभयो भने अनि त्यसपछि 15 वर्ष 20 वर्षपछि बल्ल त्यसका सङ्कटहरू धेरै ठुलो रूपमा देखिन सक्छ। पछि अहिले पनि देखिन सक्छ। जस्तो हो भू राजनीतिक रूपमा जोड्ने भनेको के हो भनेदेखि मैले पहिला पनि धेरै अन्तर्वार्ताहरूमा भनेको छु, अब दुवैतिर भारत पनि चीन पनि संसारका सबैभन्दा शक्तिशाली आर्थिक र राजनीतिक सैनिक शक्तिको रूपमा अगाडि आइरहेको छ। त्यसको बीचमा हामी छौँ। हामी भूपरिवेष्टित छौँ हो। हामी राज्यको रूपमा एकदमै कमजोर राज्य हो, भ्रष्टताको रूपमा एकदमै भ्रष्ट राज्य हो, चेतनाको
हिसाबले हाम्रो चेतनाको स्तर धेरै तल छ, हाम्रो आर्थिक स्तर धेरै कमजोर छ। यस्तो ठाउँमा दुईतिर शक्तिशाली राष्ट्र भएको देशमा पश्चिमाहरूको आँखा पर्नु स्वाभाविक हो। यो तीनवटा शक्तिहरू खेल्दाखेरि तपाईँले अहिलेको सङ्घीयताभित्र खेल्न, यो कमजोर राज्य प्रणालीभित्र खेल्न त्यसले जसरी कमजोर बनाइदिएको छ, किनभने जब स्रोतको बाँडफाँड गर्ने केन्द्रहरू धेरै हुन्छ त्यहाँ पुवालहरू धेरै पर्छ। अब धर्म चाहिँ सामान्यतया व्यक्तिको आस्था मान्यता भन्ने बुझिन्छ। आधुनिक राज्य व्यवस्थामा सभ्य आधुनिक राज्यहरूमा चाहिँ धर्म जात क्षेत्र सम्प्रदायका आधारमा राजनीति गर्नु हुँदैन। राज्य त्यसबाट निरपेक्ष बस्नुपर्छ र मेरिटका आधारमा अथवा गुणवत्ताका आधारमा जनतालाई अनुकूल हुने गरेर राज्य सत्ता सञ्चालन गर्नुपर्छ, राजनीति त्यसरी जानुपर्छ भन्ने मानिन्छ। तपाईँले त्यो अझ पछाडि फर्केर फेरि धर्म सापेक्षताको बहसमा किन लाग्नुभयो? धर्म व्यक्तिको हो, तर व्यक्तिले मनाउने चाडपर्व, पर्व, जात्रा, रीतिरिवाज, व्यक्तिका परम्परागत मूल्य मान्यताहरू, संस्कारहरू ती कहाँ गएर जोडिन्छन्? धर्ममा गएर जोडिन्छन् होइन? धर्म संस्कार भनौँ हो, धर्ममा गएर जोडिन्छन्। आज जुन तहमा यहाँ धर्मान्तर हुँदैछ, जुन द्रुतताका साथ धर्मान्तर हुँदैछ, अहिले मात्रै भएको छ कि निरन्तर छ यो कुरा? धेरै अगाडि अहिले पछिल्लो चरणमा यो परिवर्तनपछि त्यसको तीव्रता बढेको छ। त्यसको फ्याक्ट छ त हामीसँग? मतलब तथ्यगत रूपमा हामीले हेर्नुहोस्, 200-300 चर्च भएको देशमा अहिले धेरैले के भनिरहेछन्, 15-16 हजार चर्चहरू छ। आफ्नो आस्था मान्यतालाई उठाउन पाउने अहिलेको अनुकूल व्यवस्थाका कारणले गर्दा उनीहरूले भएकाहरूले गरे होला। तर जबरजस्ती धर्मान्तरणका क्रिया नेपालमा किराँत धर्मावलम्बीहरूले तिमी किराँत बन्देऊ भनेर साना साना बालबालिकालाई भन्दै हिँडेका छन्, बुढाबुढीहरूलाई भन्दै हिँडेका छन्, गरिब विपन्नहरूलाई भन्दै हिँडेका छन्। बुद्धिस्टहरूले तिमी चाहिँ बुद्धिस्ट बन्देऊ भनेर भन्दै हिँडेका छन्। हिन्दूले नि भनेको छैन, ठिक छ, हो भने क्रिस्चियनले भनेको छ भन्ने कुरामा तपाईँको आपत्ति? मिसनरीहरूले जसरी तपाईँको यो नेपालको गरिबीको, विपन्नताको, नेपालको जातीय किसिमको जुन किसिमको बनावट छ त्यसको फाइदा लिएर जुन स्केलमा धर्म परिवर्तन गरिराखेको छन्, त्यसले भोलि गएर धार्मिक जनसाङ्ख्यिक बनौटलाई परिवर्तन गरिदिन्छ। त्यो बनौट मात्रै परिवर्तन गर्दैन। हेर्नुहोस्, हिमाल र पहाडमा बौद्ध र किराँत धर्मसँग सम्बन्धित धेरै चाडपर्वहरू छन्, हिन्दूसँग सम्बन्धित चाडपर्वहरू पनि छन्। जब यो स्केलमा धर्म परिवर्तन हुँदै गयो भने भोलि ती चाडपर्व रीतिरिवाजहरू कहाँ जान्छन्? नेपालको ठुलो सम्पत्ति भनेको संसारमै यति धेरै रीतिरिवाज, चाडपर्व, जात्राहरू हुने देश, त्यो विविधता भएको देश त नेपाल थोरै देशमा पर्छ, अथवा यति त धेरै ठाउँमा हुँदैन होला। तपाईँले फियर मङ्गरिङ भन्छ नि, तपाईँले त्यो त्रासको खेती गरे जस्तो लाग्यो कि? बाबा, तपाईँ त्रासको खेती भन्नुहुन्छ? पहाडमा हाइवेबाट स्कुल गइराखेका बच्चालाई बाइबल थमाइदिएको तपाईँले फोटो देख्नु भएको छ कि छैन? होइन, कसैले गर्यो होला। एकछिन, मैले पढा अझै सकेको छैन। त्यसपछि तपाईँ पहाडमा आउनुहोस्। पहाडमा पनि तपाईँको यति धेरै जात्रा, रीतिरिवाज, हाम्रा सम्पदाहरू होइन, हाम्रा तपाईँको पार्टी पौवा, यो सबै धर्मसँग जोडिएको छ। तपाईँले अहिलेको राज्य व्यवस्था जे संवैधानिक व्यवस्था छ त्यसले धर्मान्तरणलाई निषेध गरेको छ। वैधानिक व्यवस्था हेऱ्यो भने तपाईँलाई वैधानिक रूपमै त्यो दण्डनीय अपराधको रूपमा मानेको छ। अहिलेको मुलुकी अपराध संहिता हेऱ्यो भने संविधानले तपाईँको धर्म संस्कृतिलाई, तपाईँले संस्कारलाई मान्न पाउने व्यवस्था गरेको छ र अर्कोले त्यसरी धर्मान्तरण गर्न पाइँदैन भनेर प्रष्ट भनेको अवस्था छ। त्यो व्यवस्था हुँदाहुँदै अहिले तपाईँले आफूले मान्न पाउने स्वतन्त्रता र कसैले जबरजस्ती गर्यो भने त्यसका विरुद्धमा कारबाही गर्ने वैधानिक प्रावधान हुँदाहुँदै अहिलेको व्यवस्थाले धर्मान्तरणलाई प्रोत्साहन गर्यो भने जसरी तपाईँले त्यसलाई अलिकति त्यो मिसइन्टरप्रिटेसन गरे जस्तो लाग्यो कि? तपाईँले उल्टोतिरबाट प्रश्न सोध्न त यो प्रश्न जायज छ राजुजी। कागजी रूपमा गरिएका सुनिश्चितताहरू जब उल्लङ्घन हुँदै जान्छ
त्यहाँ विद्रोह र द्वन्द्व सृजना। त्यस त संवैधानिक व्यवस्थालाई तपाईँले व्यवहारमा राम्रोसँग गर्न सक्नु भने व्यवहार सुधार्नु पर्यो नि त। संस्कारमा समस्या छ, संस्कार सुधार्नु पर्यो। तपाईँले व्यवस्थामा त मैले बुझेँ तपाईँको प्रश्न बुझेँ। संसारमा व्यवस्था मूलतः किन ढल्छ? व्यवस्था किन ढल्छ भने व्यवहार जब बिग्रिँदै जान्छ र त्यो व्यवस्थाले पनि थेक्न नसक्ने हुन्छ नि, अनि मात्रै व्यवस्था। त्यही मेरो प्रश्न कि नेताहरूले गर्ने भनेको त्यही व्यवहारलाई बढ्ता प्रहार गरेर परिवर्तनका कुरा गर्छन्। 47 सालको संविधान संसारकै सबभन्दा राम्रो संविधान भनिएको होइन, तर नेताहरूको व्यवहारले गर्दाखेरि त्यो ढल्ने अवस्थामा पुग्यो कि पुगेन? त्यसो हुनाले संविधानमा लेखेर मात्रै हुँदैन, त्यो व्यवहार त लागू भएन भने त्यसको दोष व्यवस्थामा आउँछ। अघि तपाईँले भोलि पनि परिवर्तन भएपछि तपाईँले यदि कागजी परिवर्तन गर्नुभयो भने व्यवहारमा परिवर्तन हुन्छ भन्ने कुराको प्रत्याभूति के त नि हामीले बुझ्न चाहेको जनताले। यस्तो हेर्नुहोस्, यसमा दुईटा पक्ष छ। एउटा त तपाईँले भनेको जस्तो संविधानमा गरिएको व्यवस्था यदि व्यवहारमा सुनिश्चित भइदिएको भएदेखि अहिले यो जुन किसिमको त्रास धेरै मान्छेहरूमा सृजना भइराखेको छ होइन, जसरी धर्मान्तरको विषयलाई लिएर जुन त्रास सृजना भइराखेको छ त्यो त्रास हुँदैन थियो, किनभने व्यवहार त लागू भइदिएको भए। त्यो त हाम्रो गरिबी जिम्मेवार छ, अशिक्षा जिम्मेवार छ, त्यसमा अरूहरूको बढ्दा त्यो चाहिँ हस्तक्षेपकारी भूमिका जिम्मेवार छ, त्यसलाई रोक्न त व्यवहारबाटै होला नि त मिश्रजी। होइन, त्यही त मैले भने व्यवहार कानुनको कार्यान्वयन होला। तपाईँले बोल्नै दिनुहुन्न, समस्या त्यहाँनिर छ। सुन्नुहोस् न, व्यवहारतः कतिपय कुराहरू कार्यान्वयन लामो समयसम्म भएन भने व्यवहार मात्रै दोषी हुँदैन, व्यवस्था पनि दोषी हुन्छ। 47 सालको संविधान ढलेको कारण पनि के हो भने मूलतः त्यति बेला राम्रोसँग व्यावहारिक रूपमा विकास समृद्धितिर यो देश गइदिएको भएदेखि, जनताका आकांक्षा पूर्ति गर्नेतिर गइदिएको भए, त्यो समानता सामाजिक न्यायलाई त्यसले साँच्चीकै व्यावहारिक रूपमा लागू गरिदिएको भए 47 सालको संविधान व्यवस्था परिवर्तन अन्त पनि के अवस्था त अब त त्यसो भने के प्रश्न त्यहाँ हो कि अब मलाई जवाफ दिनुहोस् है, फेरि विचार नकाट्नुहोस्। तपाईँ काउन्टर तर्क गर्नु त गर्नुहोस्, तर बिचैमा नकाट्नुहोस्। व्यवस्था र अवस्था जोडिएको हुन्छ। तपाईँको अवस्था भनेको जनतालाई तपाईँले के कति डेलिभर गर्न सक्नुहुन्छ, विकास दिन सक्नुहुन्छ, समृद्धि दिन सक्नुहुन्छ कि हुन्न, न्याय दिन सक्नुहुन्छ कि सक्नुहुन्न, सामाजिक न्यायका कुराहरू छन्, त्यहाँ समतामूलक समृद्धिका कुरा छन्, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षाका विषयहरू छन्, यी सबै अवस्था, भ्रष्टाचार न्यूनीकरणका विषयहरू छन्, यी सबै अवस्थासँग जोडिएका विषयहरू हो। व्यवस्था चाहिँ जब देशको दूरगामी हितमा हानि पुगेको देखिन्छ, देशको स्वाधीनता, अखण्डता, स्थिरता, शान्ति, तपाईँको सार्वभौम सत्तामा हानि पर्ने सम्भावना देखिन्छ, त्यति बेला व्यवस्था नै परिवर्तन गर्नुपर्ने हुन्छ। तर नेतृत्वमा बस्नेहरूले निरन्तर व्यवहार पूर्ण रूपमा भ्रष्ट देखाए, कुकृत्यपूर्ण देखाए, स्वार्थी देखाए भनेदेखि त्यसले व्यवस्थालाई पनि हिट गर्छ, किनभने त्यसले देशको स्वाभिमान, देशको स्वाधीनता, देशको अखण्डता, देशको दूरगामी हित सबैलाई प्रभावित गर्छ। र अहिलेको मेरो भनाइ के हो भने अब अवस्थाको परिवर्तन मात्रै गर्छु भन्नुभयो भने त्यो सम्भव छैन। अब ठिक छ, त्यो पनि क्लियर भयो। त्यो चाहिँ बाहेक अब तपाईँहरूले अलिकति राज संस्थाका प्रति पनि तपाईँहरूले अलिकति सफ्ट कर्नर अथवा अलिकति लोयल्टिज देखाए जस्तो देखिन्छ। किन त्यो चाहिँ अब जनताले एक हिसाबले भन्दा जनता सार्वभौम सत्ता सम्पन्न भएको अवस्था छ, अहिले सबै हिसाबले जनता निर्णायक हैसियतमा पुगेको अवस्था छ। त्योभन्दा पछाडि हटेर फेरि राजालाई नल्याइकन हुँदैन छ, जनतामा चाहिँ जनताको हितका निम्ति अथवा जनता भेडा नै हुन्, जनतालाई गोठालै चाहिन्छ भने जस्तो गरेर फेरि राजै ल्याउनु पर्ने आवश्यकता किन महसुस गर्नु? राजै ल्याउनु पर्ने आवश्यकता महसुस भयो भनेर हामीले कहीँ पनि भनेको छैन हाम्रो दस्तावेज। तर मैले तपाईँ जस्तै पत्रकारहरूलाई अन्तर्वार्ता दिँदा एउटा यो समाजको र यो राजनीतिको चरित्रलाई चिर्ने प्रयास चाहिँ गरिरहेको छु। त्यो चिर्ने प्रयास भनेको के हो भने राजाको नाम लिने बित्तिकै त प्रतिगामी, त सामन्ती होइन, त अप्रगतिशील भन्ने जुन किसिमको भाष्य निर्माण गरिएको छ त्यो भाष्य गलत छ। तपाईँ मैले यति हजार मान्छेको मृत्युको लागि म जिम्मेवार छु भन्दा चाहिँ तपाईँ माओवादी बन्न हुने होइन,
अनि तपाईँले भाषणहरूमा अन्तर्वार्तामा यो निरन्तर भनिरहनु भएको छ। माओले ठिक छ। संसारको तपाईँ गुगल गर्नुहोस् 15 जना सबभन्दा क्रूर र तानाशाह को हुन् संसारमा भनेर खोज्नुभयो भने माओको एउटा नाम आउँछ, जसको नेतृत्वमा करोडौँको ज्यान गएको छ। तपाईँ माओवादी हुनुहुने अनि यो देशमा उत्तरी नाकाबाट भारत र चीनको युद्ध अवस्थामा एकदमै संवेदनशील अवस्थामा 17वटा भारतीय चेकपोस्ट हटाउने, यो देशमा तपाईको मन्त्रीमण्डलमा भारतीय राजदूत बस्थ्यो, राजदूत हटाउने, यो देशमा तपाईको नेपाली टेक्स्ट बुक पढाउने, यो देशमा नेपाली राष्ट्रिय गान गाउन लाउने, यो देशमा विकास र समृद्धिका विषयहरूको उठान गर्ने, साहित्य सङ्गीत कलाको प्रवर्धन गर्ने हो। लोकतन्त्र खाए त्यसको आलोचना गर्नुहोस्, तर लोकतन्त्र खाँदैमा सबै नेताको संसारमा आलोचना गर्नु पर्दैन। यदि एकछिन अझै पाउनुहोस्, लिक वान युको किन प्रशंसा गर्नु पर्यो? लोकतन्त्र सुन्नुहोस् न, अहिले विवादको विषय भनेको, अहिले जनताको सरोकारको विषय भनेको। त्यसकारणले यति धेरै काम गर्ने राजा महेन्द्रको चाहिँ तपाईँ नामै लिन नहुने होइन। तपाईँलाई कसले रोकेको छ भने कि राजा महेन्द्रको नाम लिने कुरामा रविन्द्र मिश्रलाई रोकेको होइन, तपाईँले राजा महेन्द्रको नाम लियो कि महेन्द्रवादी पशगामी भनेर लेखेको? तपाईँलाई अहिले पार्टी खोल्ने क्रममा पनि विवेकशील साझा महेन्द्रवादी भनेर खोल्यो भने कसैले रोक्छ? माओवादी हुन पाउने महेन्द्रवादी हुन नपाउने भन्ने कसैले भन्छ? हो, नपाउने पाउने भने जे भनिराख्नु विवादको विषय हो यो। हो रहेछ त, कसरी हो रहेछ? तपाईँले पढ्नु भएको छैन पत्रिकाहरू, तपाईँले सामाजिक सञ्जाल हेर्नु भएको छैन? तपाईँ सोझै रूपमा म राजाप्रति सफ्ट कर्नर राख्छु भनेर भने हुन्छ नि रविन्द्र मिश्रजी, किन घुमाएर यो भन्यो भने? हेर्नुहोस्, राजाप्रति यसरी बुझ्नुहोस्, यो देश अघि पनि मैले भने भू राजनीतिक जटिलताले भरिएको देश हो। यो देशको चेतनाको स्तर, शिक्षाको स्तर, भ्रष्टताको स्तर, तपाईको यो देशको सुशासनको स्तर सबै खत्तम छ। हो, त्यस हिसाबले गोठालो चाहिन्छ। गोठालो चाहिन्छ, फेरि विचार नकाट्नुहोस्, सबै खत्तम छ। हो, भू राजनीतिक जटिलता, जातीय विविधता र यो सबै कुराले कुनै बेला यो देशमा सङ्कट आयो भने तपाईँलाई म यो भनौँ, त्यो राज संस्था अथवा त्यो अहिले भूतपूर्व भइसकेको राजालाई धेरै दानवीकरण नगर्नुहोस्। किन जरुरी छ? गइसकेको राजाको बारेमा चर्चा गर्नुपर्ने, त्यसको बारेमा विवाद गर्नु पनि किन जरुरी छ भने? कि मलाई उत्तरै कुरा गर्नु यो दानवीकरण संक्षेपमा गरिदिनुहोस् प्लिज। कम्बोडियामा राजा खोज्यो कि खोजेन? पछि अफगानिस्तानले राजा खोज्यो कि खोजेन? राजाले म आफै बस्दिनँ भने हो के? सोझै भन्दा हुन्छ नि त रविन्द्र मिश्रजी। फेरि काट्नुभयो, 4 शब्द बोल्न दिनुहुन्न। हो, त्यसो हुनाले भोलि यो देशमा सङ्कट पर्यो भने रहन दिनुहोस्, तपाईँले दानवीकरण गर्नु पर्दैन। यो देशको हितलाई हेर्ने हो भने भोलि यो देशमा विभिन्न जात जाति भाषा भाषीले मान्ने भूतपूर्व हुँदा पनि त्यो एउटा संस्था छ, त्यसलाई रहन दिनुहोस्। के त्यसको नाम लियो कि तर्सिनु पर्दैन? ठिक छ। तपाईँ एउटा प्रसिद्ध कलाकारको छोरा हुनुहुन्छ, तपाईँको पिताजी एकदमै राम्रो पेन्टिङ गर्नुहुन्थ्यो। छिमा याजनासहित एउटा प्रश्न गर्छु, तपाईँहरूलाई पेन्टिङ आउँछ कि आउँदैन? मलाई आउँदैन भनेको पितालाई जे कुराको महारत छ छोरालाई पनि हुन्छ भन्ने छैन। तर तपाईँ एउटा राजा जसको चाहिँ जेठो छोरा भएपछि राजकाज गर्न योग्य हुन्छ भन्ने मान्यताहरू अहिले पनि जायज छ, कहाँ भइरहेछ भनेर तपाईँहरूले त्यसलाई के अरे यसलाई के भन्छ सामान्यीकरण अथवा यसलाई चाहिँ मेरिट जस्तो गरेर स्थापित गर्न खोजिरहनु भएको छ। त्यसलाई अब विष्णुको अवतारको सिद्धान्त अथवा पश्चिमाहरूले चाहिँ डिभाइन राइट अफ किङ्स भन्छन् होइन, त्यस्तै गरेर त्यसलाई स्थापित गर्नु खोज्नु भएको छ। कसरी मिल्छ भने? कि राजजी तपाईँ आफ्नो शब्द मेरो मुखमा नहालिदिनुहोस् होइन, मलाई केहीको मतलब छैन कि अहिलेको युवा पुस्ताको शब्दमा भन्यो भने मलाई बालै मतलब छैन। मलाई यो देश 25 वर्षपछि कस्तो होला, यो देशको जातीय बनौट कस्तो होला, यो देशको धार्मिक जनसाङ्ख्यिक बनौट कस्तो होला, यो देशमा पश्चिमाहरूको प्रभाव कस्तो होला, यो देशमा छिमेकी देशहरूको प्रभाव कस्तो होला र यो देश साँच्चीकै विकास र समृद्धि शान्ति र स्थिरताको बाटोमा जाला कि नजाला भन्ने मतलब छ। अरू मलाई फेरि मैले भने बालै मतलब छ। केही पनि वादी होइन भन्नुहुन्छ नि तपाईँले? होइन होइन, तपाईँले केही पनि वादी होइन भन्दै गर्दाखेरि भन्नुहोस् न मलाई। ताकपरे तिवारी नत्र गोतामे पनि भन्छन्, हेर्नुहोस् है। अथवा अवसर आयो भने जता पनि जान सक्ने सिद्धान्त नभएको अवसरवादी भन्लान् फेरि।
अवसरवादी भइदिए भए मेरा लागि धेरै बाटोहरू खुला थिए होइन। मलाई यति गाली खाएर बिहानै उठ्यो गाली, बेलुकै सुत्ने बेलामा गाली खाएर यो काम गर्नु पर्दैन थियो अवसरवादी भइदिए भए होइन। र तपाईँको कुनै पनि वादी होइन भन्ने कुरामा प्रष्ट रूपमा के बुझ्नुहोस् भने म हाम्रो अर्थ राजनीतिक मुद्दाहरू जस्तो निशुल्क र गुणस्तरीय शिक्षा, स्वास्थ्य, पक्नुहोस् यो भन्नै पर्छ, निशुल्क र गुणस्तरीय शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, भ्रष्टाचार नियन्त्रण, अर्थतन्त्रको उद्वेलन, तपाईँको सरकारी वेतनदारीहरूको युनियनको खारेजी, दलीय पेशागत सङ्गठनको खारेजी, राजाका सन्दर्भमा कुरा गरिरहेको छु मैले, पक्नुहोस् न, दलीय विद्यार्थी सङ्गठनको खारेजी, यो मुद्दाहरूमा म अडिग छु, म डेक चल्दिनँ। तर राजनीतिक सामाजिक विषयहरू, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र आदि विषयहरू यो देशको परिवर्तित परिस्थितिले माग गर्छ भने ती सबै विषयमा ठिक छ। यो तपाईँको सन्दर्भमा चाहिँ हिजो अब राजाकै सन्दर्भमा पनि तपाईँले त्यसो भन्नुभयो, म कुनै वादी होइन भन्दै त्यसलाई कहीँ न कहीँ पुट गरिराख्नु भएको अवस्थालाई हेर्दाखेरि चाहिँ तपाईँले हिजो अर्थ यो सुन्नुहोस् एकचोटि मैले भनेको छु, यो देश जेले रूपान्तरण हुन्छ अर्थ राजनीतिक मुद्दा बारम्बार भन्दा त्यसमा चाहिँ प्रश्नै नगर्ने अनि त्यही राजा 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 किन तानेको, त्यही त छोडिसकेको, गइसकेको, फ्याँकिसकेको, त्यहाँ जानु पनि जरुरी छैन, विवादको विषय बनाउनु जरुरी छैन भन्ने हिसाबले मात्रै भनेको। त्यसका सन्दर्भमा तपाईँलाई चाहिँ यो हिजो खास्टोले छोपेर राखेको मनोज चौधरी अहिले आएर मौका पर्ने बित्तिकैमा म्याउ गर्यो भनेर मान्छेले क्रिटिसाइज गरेका छन्, यसमा चाहिँ के छ टिप्पणी? खास्टोले त्यति बेला छोप्नु परेको, मैले मनोज चौधरीको नाममा स्तम्भ लेखेँ होइन। त्यति बेला एक किसिमको परिस्थिति थियो म काम गर्ने संस्थामा जहाँ तपाईँको आफ्नै नाममा लेख्न अलिकति रोक लगाइएको थियो त्यो बेलामा। तर तपाईँले लाइन म्यानेजर भनेर भन्छन्, लाइन म्यानेजरसँग स्वीकृति लिएर मैले त्यो मनोज चौधरीको स्तम्भ लेखेँ र त्यो प्रकाशित गर्ने बेलामा कसैले खास्टो हटाइदिनु परेन नि। म स्वयंले के भने मनोज चौधरी भनेको म हुँ र मैले यो स्वीकृति लिएर लेखेको हो, विशेष परिस्थितिमा त्यसरी लेख्न परेको थियो, त्यो लेखेको हो र मनोज चौधरी भने मै हुँ भनेर भने। मैले खास्टोले खोल्दिन, कसैले खोलिदिया हो र मैले खोल्या हो। तर त्यहाँ तपाईँ जे मानसिकता राख्नुहुन्थ्यो, कहीँ न कहीँ राजाका प्रतिको तपाईँको जे धारणा थियो अहिले आएर फेरि प्रकट रूपमा आयो भन्ने मान्छेहरू, तपाईँलाई त्यो राजाको शक्ति छैन, त्यो राजा निर्मल निवासमा बसेका छन् भनेदेखि तपाईँलाई यो राजादेखि यति धेरै डर लाग्यो किन? तपाईँले किन बोकेर हिँड्या के? अहिले बोक्नु के जरुरी छ भन्नु खोजे? त्यसो भए यो देशमा के मैले मानिलिउँ मैले बोक्याएर छु, म मात्रै छु बोक्ने? तपाईँले जनकपुर गए बेलामा ल पत्रिकामा आएको त तपाईँ होइन भन्नु होला, भिडियोमा देखा त पत्याउनु पर्यो नि। जनकपुरमा गए पनि यत्रै ठुलो मास, धनगढी गए पनि यत्रै ठुलो मास, सुर्खेत गए नि यत्रै ठुलो मास, केपी ओलीको जिल्ला झापा गए पनि यत्रै ठुलो मास, तिनीहरू के तिनीहरूलाई के भन्नुहुन्छ? ठिक छ, त्यो त ब्यालेटबाट त्यो प्रस्तुत भइगयो नि त होइन। भोलि गएर तपाईँ आएर परिवर्तन गर्नु होला, भइगयो नि त, त्यति बेला सकियो नि त होइन। अब अन्तिममा एउटा प्रश्न के गर्नु मन लाग्यो भने तपाईँको पार्टीका सन्दर्भमा चाहिँ तपाईँ विवेकशील पार्टीको र तपाईँहरूको एकता भइसके पछाडि साझा पार्टीले विवेकशील पार्टीलाई चाहिँ खाजा बनाइदियो, इन्डियाले सिक्किम खायो जस्तो खाइदियो भन्ने पनि टिप्पणी अहिले गरिरहेको छन्, के भन्नुहुन्छ तपाईँले? हेर्नुहोस्, हामी पहिला एकीकरण गऱ्यौँ, संक्षेपमा सकौँ भने पहिला एकीकरण गऱ्यौँ। अलिकति हाम्रो केन्द्रमा भएका पहिला एकीकरणमा 16 जना हुनुहुन्थ्यो, उहाँहरू अलग किन्नुभयो। यद्यपि विवेकशील र साझाको एकीकरण टुटेको होइन, त्यहाँ ठुलो समूह तल बसेको हामी सँगै नै थियौँ। त्यसपछि हामीले फेरि एकीकरण गर्नुपर्छ भन्यौँ, राम्रैसँग काम गरिरहेको थियौँ। तर जब मैले मार्ग परिवर्तन गरेँ, वैचारिक ध्रुवीकरण भयो होइन। त्यो वैचारिक ध्रुवीकरणमा हामी 2/3 भन्दा बढी एकै ठाउँमा छौँ होइन। कि त वैचारिक ध्रुवीकरण हुनै हुँदैन थियो जस्तो उहाँहरूले केही साथीहरूले भनिराख्नु भएको छ, त्यो उहाँहरूको दृष्टिकोण हो, म उहाँहरूलाई सम्मान गर्छु। तर यो देशको लागि त्यो आवश्यक छ भनेर गरियो र हामी सबै एक ठाउँमा छौँ भनेपछि हाम्रो सिद्धाउने अथवा कसैलाई गर्ने त्यो कहिले कसरी सोचियो? त्यसमा पनि जवाब आयो। तपाईँ राप्रपाका नेताहरूसँग तपाईँले भेट गर्नु भएको छ अहिले र त्यो चाहिँ एकतामा पनि परिवर्तन हुन्छ भन्ने बाहिर र्युमर चलिराखेको अवस्था छ, त्यो एकता हुन सक्ने सम्भाव्यता देख्नु भएको छ? यस्तो छ, राप्रपा विवेकशील साझामा आएर मिसिन पनि सक्दैन, विवेकशील साझा राप्रपामा गएर मिसिन पनि सक्दैन।
अर्को रूपमा चाहिँ एकता हुन सक्छ। पक्ष राप्रपाको 30 वर्षको इतिहास र एउटा सङ्गठनात्मक संरचना छ। विवेकशील साझाको शुभेच्छुकहरूको धेरै ठुलो दायरा छ र त्यो सपोर्ट बेस छ। त्यो कुरा गएको निर्वाचनमा पनि राम्रैसँग अभिव्यक्त भएको हो। अब एउटा अर्कोमा मिसिन नसकेपछि मैले उहाँहरूलाई भनेको के हो भने यो वास्तविकता हो, यसलाई स्वीकार गरौँ र अन्य एजेन्डाहरू अन्य प्राविधिक पक्षहरूमा पछि मात्रै कुरा गरौँला। अहिले चाहिँ राप्रपामा सबभन्दा पहिला नाम र चुनाव चिन्हको बारेमा एकता गर्ने हो भने हामी खुला छौँ भन्ने कुरामा सहमति हुनु पर्यो, जुन साह्रै गाह्रो छ उहाँहरूलाई। त्यो थाहा छ, अस्ति भर्खर 3वटा पार्टी मिलेर एउटा बन्नु भएको छ होइन। तर तपाईँहरूले पनि आफ्नो छोड्ने, उहाँले नै आफ्नो छोड्ने गरेर बिचमा कुनै सहमति भयो भने मिल्न सक्ने सम्भाव्यता छ होइन। त्यसरी त्यहाँबाट कुराको थालनी हुन्छ। थालनी भएपछि फेरि अन्य विषयहरू त एकताका सिलसिलामा धेरै विषयहरू ठिक छ। ठिक छ। अब यो 27 गते तपाईँहरूले राष्ट्रिय एकता अभियान चलाउने भनेर तयारी गरिराख्नु भएको छ। त्यसमा कमल थापाजीले बेग्लै अभियानको सञ्चालन पनि गर्न खोज्नु भएको जस्तो देखिन्छ। त्यो संयुक्त रूपमा हुन्छ अथवा फरक फरक हुन्छ, के छ? होइन, हामीले त राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा राष्ट्रिय एकता यात्रा भनेर मेची महाकाली हामी यात्रा गर्दैछौँ। हामी आफ्नै तरिकाबाट तयारी गर्दैछौँ। अब उहाँहरूको आफ्नै होला। कमल थापाजीले यो अब चाहिँ यो हिन्दू राज्यको अभियान चाहिँ हामी चलाउने हो, राजा बोकेर हिँड्ने नैतिक आधार समाप्त भयो भनेर जे भन्नुभएको छ त्यसमा के टिप्पणी गर्नु मन लाग्छ तपाईँले? अब हेर्नुहोस्, अब त्यसमा उहाँको कुरामा मैले के टिप्पणी गर्नु, होइन मैले टिप्पणी गर्नुपर्छ जस्तो मलाई लाग्दैन। ठिक छ। अब अन्त्यमा चाहिँ तपाईँहरूले जनताका बिचमा विवेकशील साझालाई लैजाने सन्दर्भमा चाहिँ वैचारिक स्पष्टता अथवा अडान भन्दा पनि तपाईँले भन्नुभएको छ विचारभन्दा देशमाथि भनेर, त्यो भन्दै गर्दाखेरि एकदमै कहीँको न कहीँको हुने परिस्थितिबाट अलिक क्लियर बनाएर जनताको बिचमा जान सक्ने सम्भाव्यता र केही बाँकी छन् भने अन्त्यमा प्लिज। हामी जनताको बिचमा जाँदाखेरि हाम्रो जस्तो यो देश रूपान्तरणको स्पष्ट खाका कुनै पनि पार्टीको छैन। मैले फेरि पनि दोहोऱ्याएँ, यो देशमा भगवान रामलाई लिएर आएर शासन गर्न दिए पनि अथवा अहिले भएका ठुला पार्टीहरूमा महाधिवेशन भएर नयाँ नेतृत्व आउँदाखेरि जुन किसिमको उत्साहहरू देखियो, ती कुनै पनि नेतृत्वले यो देशको नेतृत्व गर्ने ठाउँमा ती पुगेछन् भने तिनीहरूले सरकारी वेतनधारीको युनियन खारेज नगरी, दलीय पेशागत सङ्गठन खारेज नगरी, दलीय विद्यार्थी सङ्गठन खारेज नगरी, शिक्षा स्वास्थ्य सामाजिक सुरक्षालाई निशुल्क र गुणस्तरीय नबनाइकन अख्तियार जस्तो संस्थामा कुनै आग्रह पूर्वाग्रह बिना आफैलाई पनि जेल हाल्न सक्ने इमान र क्षमताको व्यक्तिहरू नियुक्त नगरेसम्म यो देशको रूपान्तरण सम्भव छैन। त्यो सम्पूर्ण एजेन्डा बोक्ने पार्टी विवेकशील साझा पार्टी मात्रै हो। त्यसको साथमा ती सुशासनका एजेन्डाहरूको साथमा हामीले 25 वर्ष पछिको नेपालको परिकल्पना गरेर त्यति बेला आउन सक्ने सङ्कटहरूलाई मध्यनजर गरेर अहिले हामीले विचारभन्दा माथि देश भन्ने दस्तावेजमा जसरी सङ्घीयता खारेजी, स्थानीय तहलाई पुनर्संरचना गरेर सुदृढ गर्ने र धर्मनिरपेक्षताको बारेमा जनताको राय लिने जुन एजेन्डा अगाडि सारेका छौँ, त्यो नेपालको दूरगामी हितको लागि अत्यावश्यक छ भन्ने हाम्रो मान्यता हो। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद राज। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो रविन्द्र मिश्र, विवेकशील साझाका अध्यक्ष। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्यूज खबर। नमस्कार।